बाइनरी रिपल काउन्टर भनेर भन्यो भने चाहिँ यो टाइपले एक्सप्लेन गर्नु। जस्तो बाइनरी रिपल काउन्टर भनेर 8 मार्क्समा सोध्यो भने चाहिँ माथिको फिगर एक्सप्लेन गरे पनि हुन्छ, योभन्दा माथिको यो वेले बनाएर एक्सप्लेन गरे पनि हुन्छ, जसरी एक्सप्लेन गरे पनि हुन्छ। तर अब मैले स्ट्यान्डर्ड हाम्रो बुकबाट लिएको फिगर चाहिँ यो भयो, जुन हामीलाई रिफरेन्स या टेक्स्ट बुक भनेर दिइरहेको, टेक्स्ट बुक भनेर सिलेबसले भनिरहेको मा चाहिँ यो टाइपको एक्सप्लेनेसन छ र यसलाई स्ट्यान्डर्ड मान्दा पनि हुन्छ। तर जुनै गरे पनि फरक पर्दैन। अब यहाँ हेर्छ भने त्यो सेम त्यही नै काउन्टर भयो, जुनमा यो लास्टको यो A1, A2, A3 र A4 छ र A1 भनेको इनिसियल काउन्टर भयो, जुनमा चाहिँ काउन्ट पल्स काउन्ट गर्नुपर्ने पल्सलाई इनपुटमा दिएको छ भने अनि योबाट फेरि अगाडि यसरी यहाँ हेर्दै गयो भने अर्कोमा यसरी आयो क्यास्केड रूपमा, त्यही योमा आइरहेछ। अब यो चाहिँ नेगेटिभली एज ट्रिगर भएको हुनाले नन कम्प्लिमेन्ट्री आउटपुटबाट आइरहेछ, त्यो याद गर्नु। जस्तो हामीले अघि भर्खर हेरेको टाइपको फ्लिपफ्लपको भयो। अनि यहाँ जे र केलाई कम्बाइनिङली दुईटैलाई लजिक 1 दिएको छ। अनि यो टाइमिङ डायग्राम सेम त्यही नै भयो, त्यो अघि हामीले भर्खर एक्सप्लेन गरे जस्तो। र यो काउन्ट सिक्वेन्स चाहिँ यो कन्डिसन फर कम्प्लिमेन्टिङ फ्लिपफ्लप भनेर यतापट्टि दिइरहेछ। जस्तो इनिसियलमा 000 दियो भने अब आउने क्लक पल्समा चाहिँ के कन्डिसन छ त भनेर हेर्ने हो। अब आउने क्लक पल्स सप्लाई हुँदाखेरि चाहिँ हेर्दाखेरि यो कन्डिसन भन्दाखेरि चाहिँ यो जे र के 1 छ र यो क्लक पल्सले चाहिँ यो फ्लिपफ्लपलाई मात्र ट्रिगर गर्ने देखिन्छ। त्यही हुनाले यसले कम्प्लिमेन्ट A1 भनेर भने। अब नेक्स्ट आउने कन्डिसन, अनि त्यो पछि यो 001 हुँदाखेरि नेक्स्ट आउने कन्डिसन भनेपछि कम्प्लिमेन्ट A1 त कम्प्लिमेन्ट एभ्री टाइम A1 कम्प्लिमेन्ट हुन्छ। तिमीले हेऱ्यो भने एभ्री टाइम A1 कम्प्लिमेन्ट हुन्छ। यसमा पनि A1 कम्प्लिमेन्ट, यसमा पनि A1 कम्प्लिमेन्ट, यसमा पनि A1, यसमा पनि A1, सबैमा A1 कम्प्लिमेन्ट चाहिँ हुनै पर्यो। A1 कम्प्लिमेन्ट पछि अनि त्यो पछि पछाडि चाहिँ के हुन्छ, कुन कम्प्लिमेन्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर राखिरहेछ। अब यसलाई अलिकति एनालाइसिस गर्ने हो, यसलाई केयरफुल्ली। अब हुन त तिमीहरूले आफैले हेर्न नि सक्छौ, तर मैले अलिकति थोरै मात्र यहाँ अगाडि बढ्छु। जस्तो 001 भएको केस भन्न खोजेको चाहिँ 001 भएको केस भन्न खोजेको चाहिँ यो 0 यो 0 र यो 1 छ भनेको यो कन्डिसनमा के छ भन्दाखेरि अब यो 1 त टगल हुन नै परिहाल्यो। क्लक पल्स दिँदाखेरि यो 0 के दुईटै 1 छ, यो त टगल हुनै परिहाल्यो। त्यही हुनाले कम्प्लिमेन्ट A1 त्यो त स्योर नै छ। अनि त्यस पछाडि के भनेको छ, A1 विल गो फ्रम 1 to 0 एन्ड कम्प्लिमेन्ट A2। जस्तो A1 विल गो फ्रम 1 to 0, यो 1 बाट 0 मा चेन्ज हुन्छ नेक्स्ट क्लकमा, र त्यसले के गर्छ भन्दाखेरि यो JK फ्लिपफ्लपलाई के गर्छ, अर्को A2 लाई पनि कम्प्लिमेन्ट गर्छ भनेको यसलाई पनि 0 बाट 1 मा लैजान्छ। 1 to 0 एन्ड कम्प्लिमेन्ट्स A2 पनि कम्प्लिमेन्ट हुने हो, किनभने 1 बाट 0 मा जाँदा यसलाई फलिङ एज क्लक पल्स मिल्छ र त्यसले गर्दाखेरि अर्को फ्लिपफ्लपलाई टगल गर्छ। अनि त्यसै गरी अब जस्तो यो 1-1 कन्डिसन हेरौँ, यो दुईटै 1-1 भएको कन्डिसन हेर्छौ भने दुईटै 1-1 भयो, यो पनि 1 र यो पनि 1 भएको कन्डिसन हेर्छौँ, यो हाम्रो यो कन्डिसन भयो। यसमा चाहिँ के छ, कम्प्लिमेन्ट्स A1 कम्प्लिमेन्ट हुन्छ। A1 विल गो फ्रम 1 to 0, A1 1 बाट 0 मा जान्छ अरे। अनि त्यसैगरी कम्प्लिमेन्ट्स A2 पनि कम्प्लिमेन्ट हुन्छ भन्नुको अर्थ A2 पनि फेरि 1 to 0 जान्छ र A3 लाई कम्प्लिमेन्ट भन्छ भनेको यो 3 को कन्डिसन छ, यो 0 छ। अब हामीले अब नेक्स्ट स्टेटमा हुने भनेको यो 0-1 0-0 हुनु पर्यो। यही कुरा यो कन्डिसनमा भनिरहेको छ र यो ह्यापेन पनि भइ नै हाल्छ। जस्तो यो 1-1 छ र अर्को क्लक पल्स आयो भने यो क्लक पल्सले यो 1 to 0 गराउँछ, जुनले गर्दाखेरि अगाडिको यो 1 मा जान्छ। अनि यो 0 बाट 1 मा जाँदा यहाँ चाहिँ राइजिङ एज परेर यो लास्टको फ्लिपफ्लपमा चेन्ज भएन। त्यसै गरी हेर्दै गयो भने चाहिँ फेरि यो 7 बाट 8 मा गएको पनि सेम वे भयो र 8, 9, 10, 11, 12, 13, 14, 15 1-1-1 बाट फेरि चेन्ज भएर 0-0 सेम वेमा जान्छ।